धरहरा टेलिभिजन। निर्माता छवि ओझा र नायिका शिल्पा पोखरेल बीच जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेको छ। बहुविवाहको मुद्दा दर्ता भएपछि अदालतले उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। बुधबार छवि र शिल्पा विरुद्ध पक्राउ पुर्जी जारी भएको काठमाडौँ जिल्ला अदालतको मुद्दा फाँटका अधिकृत टीका सिंह खत्रीले जानकारी दिनुभयो। छविकी पहिली श्रीमती हेमा ओझाले उनीहरू विरुद्ध बहुविवाहको निवेदन दिएकी थिइन्। सोही अनुसार जिल्ला अदालत काठमाडौँले छवि र शिल्पा विरुद्ध बहुविवाहको मुद्दा दर्ता गर्दै पक्राउ पुर्जी जारी गरेको खत्रीको भनाइ छ। महानगरीय प्रहरी परिसरका डिएसपी होविन्द्र बोगडीले छवि र शिल्पा विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको जानकारी आएको भए पनि अहिलेसम्म प्राप्त नभएको बताइएको छ। डिएसपी बोगटीले भन्नुभयो, पक्राउ पुर्जी प्राप्त भए लगत्तै उनीहरूलाई पक्राउ गर्छौं। फिल्म निर्माता छविराज ओझा विरुद्ध जेठी पत्नी हेमाले आइतबार बहुविवाहको मुद्दा हालेकी थिइन्। उनले छविकी कान्छी पत्नी शिल्पा पोखरेललाई पनि विपक्षी बनाएकी छन्। जेठीसँगको सम्बन्ध नतोडिकन शिल्पालाई घर भित्र्याएपछि हेमाले उनीहरू विरुद्ध आइतबार प्रहरी परिसर गौशालामा बहुविवाहको मुद्दा दायर गरेकी थिइन्। तर आफूहरूको झगडाको विषयमा छविराजले रातको 12 बजे पत्नी शिल्पालाई लेखेको चिठीमा भने उनले विगतका आफ्ना 3 श्रीमतीलाई पारपाचुके गरेपछि शिल्पासँग विवाह गरेको उल्लेख गरेका छन्। शिल्पाले छविसँग अंशसहित पारपाचुके मागिरहँदा हेमाले पति विरुद्ध मुद्दा दायर गरेकी हुन्। यदि जेठी पत्नीको पक्षमा फैसला भयो भने बहुविवाहको कानून अनुरूप छवि र शिल्पालाई 1-5 वर्षसम्म जेल सजाय र 10-50 हजारसम्म जरिवाना हुन सक्छ। छविकी पहिली पत्नीबाट 2 छोरा राजीव र महेश छन्। उनी छोराहरूको साथमा शङ्कमूलमा बस्दै आएकी छिन्। हेमा पछि छविले फिल्म नाताकी नायिका गीताञ्जली सुनवारसँग विवाह गरेका थिए। विवाह गरेको केही समयपछि सुनवारले आत्महत्या गरेकी थिइन्। सुनवारतिरबाट छविका 1 छोरा साकार छन्। उनी पनि फिल्म क्षेत्रमै सक्रिय छन्। गीताञ्जलीको मृत्युपछि फिल्म हिरो बनाउने क्रममा त्यसै फिल्मबाट डेब्यू गरेकी नायिका रेखा थापासँग छविले विवाह गरे। रेखासँगको सम्बन्ध पनि लामो समयसम्म टिक्न सकेन। रेखाबाट भने कुनै सन्तान छैनन्। त्यसपछि छविले आफैले निर्माण गरेको फिल्म लज्जाबाट डेब्यू गराएकी शिल्पासँग 2073 सालमा विवाह गरे। तर उनीहरूको विवाह दर्ता भने 2075 साल पुस 11 गते मात्रै भएको हो। आफूलाई कानको जाली फुट्ने गरी कुटेको र पटक पटक यातना दिएको भन्दै असार 8 गते शिल्पाले छविलाई छोडेर गएकी थिइन्। उनले छवि विरुद्ध असार 22 गते प्रहरी परिसर टेकुमा घरेलु हिंसा भएको भन्दै सुरक्षाका लागि उजुरी दिएकी थिइन्। यतिका वर्ष चुपचाप बसेकी जेठी पत्नीले छवि विरुद्ध मुद्दा हालेपछि शिल्पा छवि प्रकरणले नयाँ मोड लिएको छ।